दर्शक वृन्द इमेज च्यानलको शुभ बिहानी कार्यक्रममा यहाँहरूलाई नमस्कार हरे कृष्ण र यहाँहरूलाई सर्वप्रथम म शुभ समाचार सुनाउन गइरहेको छु यो नेपाल भ्रमण वर्ष दुई हजार बिसको सन्दर्भमा हामीले नेपालमा भविष्यमा धेरै विदेशी पर्यटकहरू नेपालमा भित्राउन सक्ने प्रबल सम्भावना रहेको अति नै महत्वाकाङ्क्षी राष्ट्रिय गौरवको योजना अति पवित्र तीर्थस्थल नेपाल वृन्दावन थाम नेपालभित्रै विश्वकै सुन्दर नगरी पोखरामा निर्माण गर्न प्रयास गरिरहेका छौँ अत आजको यो मेरो प्रस्तुति उनै कृष्ण भगवानको दिलाले भरिपूर्ण अति पवित्र तीर्थस्थल वृन्दावन धामको महिमाको बारेमा हुनेछ संक्षिप्त रूपमा यदा यदा यी धर्मस ग्लानिर्भवती भारत अभिथ्यानम अधर्मस्य तदात्मानम सृजाम्य परित्राणाय साधुना विनासाय चुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामी युगे युगे यसरी गीताको उपदेश गर्ने क्रममा श्रीकृष्ण भगवान्ले अर्जुनलाई भन्नुहुन्छ हे भरतवंशी जहाँ जहाँ जहिले जहिले धर्मको पतन हुन्छ र अधर्मको उन्नति हुन्छ त्यहाँ त्यहाँ दुष्ट पापीहरूको सर्वनाश गर्नको लागि मेरा प्रिय भक्तहरूको उद्धार गर्नको लागि धर्मको पुनस्थापना गर्नको लागि म हरेक युगमा प्रकट हुनेछु ठिक त्यही समय आयो आजभन्दा झन्डै साढे पाँच हजार वर्ष पहिला श्रीकृष्ण भगवान् यो धराधममा प्रकट हुनुभयो त्यसपछि खेलै खेलमा श्रीकृष्ण भगवानले लाखौँ लाख दुष्ट पापीहरूको सम्हार गर्नुभयो साथसाथै आफ्ना प्रिय भक्तहरूको उद्धार गर्नुभयो आफ्नो प्रिय मित्र अर्जुन मार्फत वैदिक शास्त्रहरूको सारतत्त्व भएको सनातन धर्मको मूल ग्रन्थको रूपमा श्रीमद् भगवद् गीताको उपदेश गर्नुभयो श्रीकृष्ण भगवानले आफ्नो बाल्यकाल वृन्दावन धाममा बिताउनुभयो त्यहाँ प्रेमले भरिपूर्ण अनेक प्रकारका लीलाहरू मञ्चन गर्नुभयो आफ्ना प्रिय भक्त गोपी गोपिनीहरूलाई आनन्दित पार्नुभयो र अन्तमा आफ्नो कार्यसिद्ध पुरा गरेर पुनः आफ्नो परमधाम गोलोक फिर्ता सवारी हुनुभयो दर्शक वृन्द ब्रिंद, वृन्दावन धामको महिमाको कुरा गर्दाखेरि श्रीकृष्ण भगवानको लीलाको बारेमा बोल्नुपर्ने हुन्छ श्रीकृष्ण भगवानले वृन्दावन धाममा गोपिनीहरूसँग मिलेर नाना प्रकारका लीलाहरू मञ्चन गर्नुभएको थियो ती लीलाहरूमध्ये रसलीला जब रसलीला वृन्दावन धाममा आरम्भ भयो दुनियाँमा त्रिलोकमा आनन्द ल्यायो जब वृन्दावन धाममा श्री कृष्ण भगवान र गोपी गोपिनीहरूले रसलीला आरम्भ गरे त्यो रसलीलाको दर्शन गर्न स्वर्गबाट अप्सराहरू देवताहरू गान्धर्वहरू किन्नरहरू ब्रह्मा आदि अत्यन्तै खुसी हुँदै धुमधामका साथ आकाशबाट फुलका वर्षाहरू गर्न थाले वैदिक टिकाकारहरू भन्ने गर्छन् वास्तवमा जो गोपिनीहरू वृन्दावन धाममा रसलीलामा सामेल भएका थिए थी। वास्तवमा तिनीहरू कुनै साधारण नारी थिएनन् ना। तिनीहरू त भगवान श्रीकृष्णका प्रिय भक्तहरू थिए उनीहरूको प्रति स्वरूप थियो प्रतिबिम्ब थियो त्यो रसलीलामा भगवान् शिवशङ्कर पनि सामेल हुनुभएको थियो गोपिनीको भेष धारण गरेर त्यसैले त अहिले शिवशङ्कर भगवानलाई वृन्दावन धाममा गोपेश्वर महादेवले को, गोपे को नामले पुकार गरिन्छ दर्शकवृन्द यो रोस लीलाको रहस्य रह के हो आश्चर्यजनक रहस्य के छ भने त्यो रसलीलाको समयमा भगवान् श्रीकृष्ण मात्र आठ वर्षको हुनुहुन्थ्यो र जुन गोपिनीहरू रसलीलामा भाग लिएका थिए एउटै समयमा उनीहरू आफ्नो घरमा पति पिता पुत्रका साथ पनि उपस्थित थिए दर्शक बेन्द यो वृन्दावन धाम अत्यन्त पवित्र धाम हो त्यहाँका वातावरण मठ मन्दिरहरू कुण्डहरू बगैँचाहरू सबै पवित्र छन् अति पवित्र छन् त्यहाँका लता लहरा वृक्षका डाली डालीमा पात पातमा मधुर ध्वनि गुन्जिरहन्छ राधे राधे भन्दै त्यहाँका चराचुरुङ्गी पशुपक्षीहरू तिनीहरूको चालमा डालमा उनीहरूको ओठ ओठमा मधुर ध्वनि गुन्जिरहन्छ राधे राधी भन्दै र त्यहाँका बटुवाहरू रिक्सावालाहरू ठेलावालाहरू हरदम आफ्नो ओठमा श्री कृष्ण भगवानको रानीको रानी नाम गुन्जाइरहन्छन् हरे कृष्ण राधे राधे जय श्री राधे भन्दै दर्शकवृन्द यही हो वृन्दावन धाम यो वृन्दावन धाममा अहिले पनि भगवान् श्री राधाकृष्ण अदृश्य रूपमा कण कणमा लीला मञ्चन गरिरहनुहुन्छ जसले यो धामको दर्शन गर्नेछ एकपटक मात्र भए पनि दर्शकवृन्द त्यसको जीवन धन्य हुनेछ धन्य हुनेछ यो वृन्दावन धाम भारत लगायत विश्वका धेरै धर्मावलम्बीहरू माझ अति नै लोकप्रिय छ विश्वबाट वृन्दावन धाम दर्शनको लागि ठुलो सङ्ख्यामा धार्मिक पर्यटकहरू आउने गर्छन् वर्षेनी तर आश्चर्य यति महत्त्व अति पवित्र वृन्दावन धाम हामी नेपालीहरूको माझ भने ओझेलमा परेको छ कमै मात्र नेपालीले यो धामको दर्शन गरेका छन् त दर्शक अब आइन्दा हामी नेपालीहरू वृन्दावन धामको दर्शनबाट वञ्चित हुन नपरोस् भने हामीले नेपालभित्रै विश्वकै सुन्दर नगरी पोखरामा अति पवित्र तीर्थस्थल नेपाल वृन्दावन धाम निर्माण गर्न प्रयास गरिरहेका छौँ र भगवान्को कृपा प्राप्त भयो भने समस्त श्रद्धालु भक्तजनहरूको सहयोग र सक्रियतामा पोखरामा छिट्टै नै नेपाल ने वृन्दावन धाम भन्ने छ फलस्वरूप नेपालमा भारत लगायतका दुनियाँका ठुलो सङ्ख्यामा धार्मिक पर्यटकहरू आउने छन् र नेपालको अर्थतन्त्रमा टेवा पुर्याउनेछन् यसरी हाम्रो सनातन धर्मको संरक्षण हुनेछ हरे कृष्ण हरे कृष्ण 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 हरे हरि हरे राम हरे राम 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 हरे हरे धन्यवाद